आज फेरि मैले घिरौँला लिएर आएको गाइज। हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज मैले के लिएर आएको भने घिरौँला। आज मैले घिरौँलाको तरकारी बनाउन लागेको छु। सबैले लाइक कमेन्ट गर्नु होला। भिडियो अल्छी नमानिकन हेरिदिनु होला गाइज, यही भन्न चाहन्छु। हजुरहरूलाई यो घिरौँलाको तरकारी मन पर्छ कि पर्दैन साथीहरू? मलाई चाहिँ एकदमै मिठो लाग्छ। हाम्रो गाउँतिर त हुँदैन, तर यहाँ आएपछि चाहिँ मैले यो घिरौँला खान थालेको। मिठो हुँदो रहेछ। मैले चाहिँ हल्का मेथी अनि प्याजहरू राखेर हालेर बनाउँछु। हजुरहरूले जसरी हालेर बनाउन पनि सक्नुहुन्छ। जे हाल्दा पनि हुन्छ, आफूलाई मनपर्ने कुराहरू हाल्दा हुन्छ। मैले चाहिँ यस्तै गरेर हालेर पकाएँ साथीहरू। अनि आज चाहिँ अन्डा नि खाऊँ न भनेर अन्डाको रोटी पनि बनाएँ साथीहरू। मेरो अन्डाको रोटी पनि बनिसक्यो। बाई बाई गाइज।